मुलुकको राजनीति जटिल मोडमा छ धेरै पटक भनियो, अप्ठ्यारो मोडमा छ धेरै पटक भनियो, अर्थतन्त्र त्यस्तै छ, समाज बर्बादी अवस्थातिर छ, जग्गा जमिन सबै बाजा छन्, परिवर्तन हुन्छ भनेर हामी धेरै दिनदेखि भन्दैछौँ। कतै कालुको बाघ आयो भन्ने कथासँग मिल्ने त होइन, झुटो बोल्यो कि पोल्योसँग, कहिले हुन्छ त परिवर्तन? विमानस्थलबाट लत्थो लागेर युवाहरू विदेश जाँदैछन्, कहाँनिर के कमजोरी भयो, देश कता जाँदैछ, राजनीति र अर्थतन्त्रको गति कता हो? दुईपटक हामीले निर्वाचन गरिसक्यो, 72 संविधान बनाइसकेपछि, तर स्थायी शान्ति पनि हुँदैन, स्थायित्व पनि लिँदैन, असन्तुष्टिका ज्वारभाटाहरू उम्लिएका छन्, पूर्वतिरबाट धार्मिक सद्भाव बिथोलिन थालेको छ, जातीय सद्भाव बिथोलिन थालेको छ, यी सबै कुराको समाधान गर्ने त्यो हैसियत कुन राजनेतामा छ, अथवा यी विद्यमान राजनेता र राजनीतिक दलबाट हुँदैन भने केबाट यसको निकास निस्कन्छ? त हामीले पटक पटक कुरा गरेका राजनीतिज्ञ खेमराज सेडाईले यो बारेमा बडो महत्त्वपूर्ण कुरा बोल्दै आउनु भएको छ। उहाँले त प्रचण्डकै हातबाट नेपालमा राज संस्था फर्किन्छ भनिसकेपछि त एक प्रकारले तरङ्गै पैदा भएको छ। वास्तविकता के हो? लामो समयदेखि यो विषयमा हामी गहन र मिहिन ढङ्गले छलफल गर्दै आइरहेछौँ। आजको चुरो कुरोको चुरो बहसमा उनै खेमराज सेडाईसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा खेमराज सेडाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद उमेश बाबु। यहाँको स्वास्थ्य अलिक प्रतिकूल थियो, होइन? एकदम होइन, प्रत्येक नेपालीकै स्वास्थ्य बिग्रिया छ, देशको स्वास्थ्य नै बिग्रिया छ। अब मेरो मात्रै स्वास्थ्य ठिक छ भन्दा त म स्वार्थी हुन्छु। अलिअलि आँखा मेरो चाहिँ के भएको थियो त भने भाइरसले के भएको थियो, अहिले भने आँखा पाक्ने रोगबाट यहाँ पनि म ग्रसित दुगिन सक्नु भएन, म दुगिन सकिनँ। र त्यस कारण दृष्टिदोष भएर हो कि के हो भन्छन् मान्छेहरू, त्यो चाहिँ होइन। तर अहिलेको परिप्रेक्ष्यमा जुन तपाईँले आफै प्रश्न गरिकन आफै उत्तर दिइसक्नु हो, मैले काम मेरो हैसियतै छैन है। र त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको कुनै चिजै ठिक छैन त, कस्तो राम्रो छ गयो हेर्नुहोस्। मैले बारम्बार भन्दै आएको थिएँ नि, मैले बारम्बार के भन् आएको थिएँ भने अब यो नेपालमा राजनैतिक 10 रेक्टर स्केलको भूकम्प जान्छ भनेर मैले तपाईँलाई बारम्बार भनेको थिएँ। र अर्को पनि मैले के भनेको थिएँ भने अहिलेको त्यो शान्ति के शान्ति हो त भनेदेखि चाहिँ नि समुद्रमा आँधी आउनुभन्दा पहिलेको शान्ति हो अहिलेको शान्ति भनेर नि। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको त साह्रै क्रुसियल पिरियड आयो त, अब अन्तिम अवस्थामा हामी के हेरेका छौँ, हिँडिरहेका छौँ। र त्यस कारणले व्यवस्था आइसियुभित्र पसिसकेका छ, र डाक्टरले कोसिस गरिरहेको छ, र बिस्तारै डाक्टरले एकपछि अर्को वर्णन गर्दै गएको छ। उहाँको किडनी पनि गयो, उहाँको आँखा पनि गयो, मुटुले अलिअलि काम गरिरहेको छ भने चाहिँ कुन दिन त्यो डाक्टर चाँडै निस्किँदैछ, उहाँ जानुभयो भनिसकेपछि। अनि अहिलेका यी तथाकथित नेता भनाउँदा, म नेता भनिनँ म अब है, तथाकथित र त्यस कारण शासक होइन नि नाशकहरू हुन्, यी नाशकहरूको दिन अब के त भन्दा चाहिँ गन्ती सुरु भएको छ। र त्यस कारण यस्ता मान्छेहरू बस्नु पनि हुँदैन, र त्यस कारणले जो गर्न भनेर आए त्यो काम नगरेपछि त उसको दिन सिद्धिया छ। त्यस कारणले चाहिँ यसमा अब धेरै गन्थन गर्नु पर्दैन। र मलाई त अहिले लागेको छ कि मैले जुन जुन प्रिडिक्सन गर्दै आएको थिएँ त्यो प्रिडिक्सन मिल्दै आएको छ, म त गर्व गर्छु। तपाईँले यो प्रिडिक्सन गर्नुहुन्छ, तपाईँलाई त्यो आकाशवाणी कहाँबाट कसरी भएर? तपाईँले गएको हप्तातिर एउटा कुरा बोल्नुभयो कि प्रचण्डकै हातबाट राज संस्था स्थापित हुँदैछ, राजा ज्ञानेन्द्र र प्रचण्ड एक ठाउँमा आउने जस्तो कुरा यहाँले बोलिदिनुभयो, त्यो कुरा के रहेछ भनेर धेरै मान्छेलाई आशंका भयो। र त्यही बेला म यहाँसँग कुराकानी गर्न खोजिरहेको थिएँ, अनफर्चुनेटली यहाँ बिरामी भइदिनु भयो र आज मैले यहाँको समय पाएँ, त्यो के थियो यहाँले बोल्नु? होइन, यो सही कुरा हो, कसरी सम्भव हुन्छ, खोलाको दुई किनारा कसरी भेट हुन्छ? असम्भव त कुरै छैन। आज तपाईँले के छ भने जुन प्रचण्ड 32 सिटको मान्छेले सबै गर्यो होला र अस्ति पत्रकार सम्मेलन प्रचण्डले गरेर कहिलेकाहीँ प्रचण्ड के गर्नुहुन्छ साँचो कुरा बोल्नुहुन्छ हेर्नुहोस्। उहाँको एउटा महानता के छ भने कहिले राजा भन्दा यस्तो थियो भनिदिनुहुन्छ, कहिले उहाँले कहिलेकाहीँ साँचो भयो, अस्ति पनि साँचो बोल्नु त्यो पत्रकार सम्मेलनमा उहाँले के भनिदिनु भयो भने चाहिँ नि अब त कसले चाहिँ नि यो राज्य चलायो नै थाहा पाएन। एउटा अर्को कुरा के छ भने यो सरकार गिर्यो भने, यो सरकार गिर्यो भने ठुलो आपतकालीन अवस्थामा मुलुक पर्छ र अकल्पनीय घटना घट्छ र प्रतिगामीहरूले के राख्छन् त टाउको उठाइराखेका छन्। भनेको मतलब उहाँले अन्तिम आवरमा के भनिदिनुहुन्छ त के गर्ने त मैले चाहिँ नि देशै जान लायो भनिसकेपछि उहाँले बाटो खन्दै खन्दै जानु भएको छ। कता
कता उहाँले के उहाँले नै मैले भन्दै छु उहाँले राष्ट्र संस्था के गर्नुहुन्छ त पुनर्स्थापना गर्नुहुन्छ र आजको आवश्यकता पनि त्यो हो आजको आवश्यकता पनि त्यो हो र विश्वेश्वर प्रसाद कोइराला जहाँ नपाउँछे रवि उहाँ पाउँछे कवि जहाँ नपाउँछे कवि उहाँ पाउँछ अनुभवी अस्ति चाहिँ नि यो टेलिभिजनबाट चाहिँ के भने जीवराम भण्डारीले भूतपूर्व गृहमन्त्री के मन्त्री विश्वबन्धु थापासँग उहाँ अहिले 98 इयर्स ओल्ड सँग लिँदाखेरि चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला जेलभित्र हुनुहुन्थ्यो र भर्खर बाहिर निस्किनु भएको थियो म त राजालाई भयङ्कर गाली गर्छन् भनेर होइन सन्दै यो के हो यो चाहिँ राजाले त गर्नसम्म गरे नि भनिसकेपछि होइन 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 राजा चाहिन्छ हेर राजा नभइकन हुँदैन हेर विश्वबन्धु त्यो तिमीलाई थाहा नै छैन राज संस्था चाहिन्छ र त्यस कारणले के छ भने राज संस्था र प्रजातन्त्र सँगै लिएर हिँड्नुपर्छ राजा भनेको के हो त भनेदेखि चाहिँ नि एउटा संस्था हो त्यो संस्था के हो त त्यो देशद्रोही हुँदैन र त्यो संस्था दलाल हुँदैन त्यो संस्था दलाल हुँदैन र केही गरी हामी विदेशतिर गएर साँच्ची परेर सही नै गर्नपर्ने भयो भने कुनै कन्ट्र्याक्टमा सही गर्न पऱ्यो भनेदेखि चाहिँ लेम एक्सक्युज गर्ने ठाउँ पनि त्यो म यता राजालाई सोधेर सोध्छु मैले भनेर भाग्ने ठाउँ पनि त्यो हुनाले त्यो संस्थालाई के गर्नुपर्छ दिगो राख्नुपर्छ भनेर विश्वेश्वर प्रसाद कोइरालालाई किन भनिहाल्छ भनेपछि त यसो पो रहेछ त हेर्नुहोस् जब कि हामी केटाकेटी भन्थ्यौँ कि यो राजा नवाब मुलुक हो राजा नवाब मुलुक हो भन्थ्यौँ नि राजा नवाब मुलुक तैँले के गर्छस् भनेपछि राजा नवाब मुलुक त्यस्तो पो हुँदो रहेछ त राजा नवाब मुलुकमा के हुँदो रहेछ के देख्नुभयो तपाईँले तपाईँ त प्रत्यक्ष हेर्नु हो हामी त राजा भा मुलुक देखे मान्छे होइन राजा नवाब मुलुकमा के हुँदो रहेछ भन्नुहुन्छ राजा भएकोमा चाहिँ के थियो राजा भएकोमा अमन चाहिँ अहिले हेर्दाखेरि तुलनात्मक रूपमा राजा भा पिरानो अमन चाहिन्थ्यो हेर्नु अहिलेको बेलामा के थियो भने एउटा बोल्नलाई अर्कित प्रतिबन्ध थियो भन्नु होइन कि त्यो बेलामा न्यायाधीशहरू थिए ओमकार प्रसाद श्रेष्ठ जस्ताहरूको जसले के त भने बम बोक्यो दुनियाँ गऱ्यो भने मुद्दा जिताइदिएछ भन्नुभयो त न्यायाधीशले अहिले न्यायाधीशको हिम्मत छ तपाईँको छैन नि विश्वनाथले के हेरेर जिताइदिएछ हेर्नु माथबर भने आज जानकी कुइकेल भने बितेर जानुभयो यिनीहरूको के त भनेदेखि चाहिँ नि मृत्युदण्ड पाएको थियो यिनीहरूले दलसिंह थापा है मरेर जा दलसिंह थापा मरेर जानुभयो यिनीहरूको मुद्दा कसैको ऊ थिएन कि के त भनेदेखि चाहिँ अब यिनीहरू गए बम बोक्नेदेखि दुनियाँमा पनि के त भने विश्वनाथ प्रसाद जो न्यायाधीश उहाँले के त जिताइदिनु भयो होइन ज्ञानेन्द्रले जेल हालेको ज्ञानेन्द्र राजा हुँदाखेरि राजा ज्ञानेन्द्रले चाहिँ के जेल हालेको शेरबहादुर देउबा त्यही अदालतले के छुट्याइदियो त्यही अदालत छुट्याइदियो भनेपछि त्यो बेला न्याय थियो कि न्याय मर्या थिएन जुन देशमा न्याय मर्छ नि त्यो देश बस्नु हुँदैन भने जस्तो भन्नुभयो होइन कि न्याय मर्या देश तर अहिले पनि त न्यायालय छ नि जस्तो अहिले होइन अहिले संसद विकास कोष भनेर 5 करोड झुवाम पार्नका लागि यिनीहरूले बनाए सर्वोच्च अदालतले खारेज होइन होइन अब सुरु गरिरहेको छ त अब त्यो न्यायालयको साख अनि सबै कुरा त राजाको पालामा पनि न्याय त दुधको दुध पानीको पानी राजा हाँसले अब फेरि मैले दोहोऱ्याएँ हेर्नुहोस् बुझ्नुभयो त फेरि मैले पुरानो कुराहरू दोहोऱ्याएँ तपाईँले बाध्य बनाउनु भयो राजाको पिरियडमा राजाको मामा हरिशमशेर को मुद्दा पऱ्यो सर्वोच्चमा सुन्नुहोस् यहाँ कुरा यस्ता कुराहरू सुन्नुपर्छ मुद्दा परिसकेपछि कुरा के त भने त्यो मुद्दा कहाँ गयो त भने रत्नबहादुर विष्ट प्रधान न्यायाधीश उसको के त भने बेन्चमा आयो आइसकेपछि त्यो पञ्चायतको पिरियडको राजा महेन्द्रको पनि भित्रको मामा पर्ने मामा होइन भन्नुभयो त भइसकेपछि प्रत्येक दिन अदालत जाने बेला श्रीमतीले सम्झाउँदै रहेछ रत्नबहादुर विष्टलाई भन्नुभयो त ए हजुर त्यो मुद्दा हार्ला नि त्यो त राजाको मामा मुद्दा नि हजुर जाहिर जान्छ नि हजुर बुढा बोल्दो रहन्छन् अल्का बुढा थिए दिनका दिन पशुपति नायु खाँदैनथे है अल्का बुढा हामी केटाकेटी थियौँ हामी कलेजतिर पढ्थ्यौँ ऊ त्यो रत्नबहादुर विष्ट भन्थे भइसकेपछि एक दिन त मुद्दा हराइदिएछन् उनले रत्नबहादुरले राजाको मामाको मुद्दा हराइसकेपछि घरमा आए आइसे श्रीमतीलाई मुसुक हाँसेर भनेछन् श्रीमतीजी मैले त सकिनँ त राजा मामाले त मुद्दा हारेँ त भनिसकेपछि उहाँको श्रीमतीले भन्नुभएछ ल बर्बाद हो जाहिर त गयो नि अब भनेपछि त्यत्तिकैमा के त भने दरबारबाट फोन आएछ श्रीमती भन्ताली देख्नुभयो मैले भने गएँ नि जागिर भनिसकेपछि उनले राजीनामा लेखेर खल्तीमा राखेर दरबार गएछन् दरेसे राजा महेन्द्रलाई भेटेपछि अब त नानी के छ रत्नबहादुर
भनेपछि सरकार मैले गर्न नहुने काम गरेँ र त्यस कारण मैले राजीनामा के हेरेर चाहिँ खल्तीमा हालेर ल्याएछु भनेपछि रत्नबहादुर धन्यको रहेछौ तिमी, धन्यवाद छ तिमीलाई, नेपालमा न्याय मरेको रहन्छ भन्ने कुरा तिमीले देखाइदेऊ, यस्तै निर्णय गर्नुपर्छ, मलाई अति खुसी छु भनेर राजा महेन्द्र मुसुक हाँसेर यो किताब लर पढ भनेर दिनुभएको थियो, चाहिँ नवराज सुवेदीले भन्नुभएको त्यतिखेरको चाहिँ नि अब है ल भनेपछि घरमा गएर हेर्दा 25,000 रुपियाँ रहेछ अरे खाममा उबेलामा अनि भनेपछि ओहो यो छुट्यो भनेर फेरि भोलिपल्ट जाहेरी गरेर जाँदाखेरि सरकार यहाँ त के रहेछ 25,000 ए हो र भनेपछि त्यो किताब ल्याऊ त भनेर भित्र लगाएर फेल्लै किताब ल्याऊ भन्दाखेरि पछि हेर्दाखेरि चाहिँ 10,000 थपेर 35,000 रुपियाँ कि त हेर्नु त्यस्तो न्यायालय थियो त्यसमा राजा नवाब मुलुकमा के हुँदो रहेछ सुन्नुहोस् यहाँ अब मान्छे बेचिँदा रहेछन् जग्गा जमिन सबै सरकारी काम चाहिँ नि दर्जा भए मान्छेले आफ्नो नाममा गर्दो रहेछन् होइन सबै मान्छेहरू सुन गर्न अपराधमा मुछिँदो रहेछन् जग्गा जमिन जम्मै बाँझो हुँदो रहेछ अब चाहिँ किसानले मल पाउँदो रहन्छ विद्यार्थीले पढ्न पाउँदो रहन्छ मन्दिरहरूमा घन्ट बज्दो रहन्छ देश कङ्गाल हुँदो रहेछ राजा नवाब मुलुक हुने यस्तो हुँदो रहेछ अहिले पनि मैले फिल गरिहाल्नु के भने होला यो बुढापाकाले राजा नवाब मुलुक गए भनेर भने जस्तो अहिले आएर ज्ञानेन्द्र राजाले लुट्यो भन्थे राजा छोराहरूले के गर्यो त भनेदेखि चाहिँ खतम पाऱ्यो भन्थे आज हेर्नुहोस् त नवराज नव युवराजराजहरू राजाले के लुट्या रहेछ र यिनीहरूले कति लुट्यो भन्ने कुरा तपाईँले राजाको पिरियडसम्म हेर्नु 2004 सालसम्म चाहिँ जम्मा 10.5 करोड कति स्विजरल्यान्डमा हेर्नुहोस् बेङ्गमा भएको अहिले आएर कति पुगेछ त्यो 10 करोड त मैले थाहा छ 62 अरब रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालीको छ भनेर नेपाली चौथो पहिलो इन्डिया दोस्रो पाकिस्तान तेस्रो बङ्गलादेश चौथो नेपाली छ भनेपछि अरू अग्रगमनले कहाँ पुर्याएछ त अग्रगमनले के गरेछ भनेदेखि चाहिँ नि जनता खान नपाउने बनाएछ यी सर्टेन मान्छेहरू धनी भए अब भइसकेपछि नवरा नवयुवराज धीराजहरूको के त भने जन्म भयो हेर्नु र त्यसमा प्रत्येक मन्त्रीका छोरा दोषी छन् हेर्नु त्यस कारणले मैले बारम्बार के भन्ने गरिरहेको छु भने जुन गतिमा यिनीहरू चट्टी लाएर आएका थिए आज आएर महलमा बस्न पुगे त्यति प्रगति भयो हेर्नु जनताको यथावत अवस्था व्यवस्था परिवर्तन हुन्छ जनताको अवस्था पनि परिवर्तन हुन्छ कन्ट्रीले मुहार फेर्छ होइन यहाँले जति व्याख्या गर्नुभएको छ यो कुरा सत्य छ के तर राजा नभएकै कारण अरू मुलुकहरू के नेपाल जस्तै पछाडि परेका छन् त राजा नभएका देशहरू होइन नेपालमा सबै चिज दियो अरे के सबै चिज दियो अरे नेपालमा भन्नुभयो कि जाडो हुने ठाउँ पनि दियो सबैभन्दा अल्को पहाड पनि दियो सबैभन्दा गरम पनि दियो यहाँ नहुने केही पनि छैन सबै चिज दियो तर के चाहिँ दिएन अरे भने एउटा असल नेता दिएन अरे हेर्नुहोस् असल नेता नदिए हुनाले यो सम्पूर्ण चिजलाई के गरेर सखा पारिदियो भने जस्तै र त्यस कारणले चाहिँ कुरा के त हो त राजा नवाब मुलुकले प्रगति गरेका छन् नगरे होइन तर त्यहाँ के थियो जनता सचेत थिए नेता के त भने एउटा जनता बिग्रिएर केही हुँदैन हेर्नुहोस् एउटा नेता बिग्रियो भने एउटा नेता बिग्रियो भने देश सखा पार्छ भन्नु भएन कि पेसेन्जरलाई टाउको दुखेर केही पनि हुँदैन पछाडि पनि जहाजमा एउटा पेसेन्जर फेन्ट भएर केही पनि हुँदैन तर पाइलट फेन्ट भइदियो भने के हुन्छ त त्यो जहाजै डुब्छ र त्यस कारणले चाहिँ यिनीहरूको के त देव्र मैले हेर्न भयो र मैले भनिदिएको छु यिनीहरूका जुन हैसियतबाट राजनीतिमा आए जुन हैसियतबाट राजनीतिमा आए जुन उनीहरूको हैसियत थियो त्यो हैसियतबाट आएर राजनीतिमा आउने प्रधानमन्त्रीहरूले मैले उमेश बाबु मैले पनि तथ्याङ्क राखेको छु यिनीहरूका तलब र देशको आयबाट यिनीहरू कसैको नि घर भन्नु हुँदैन यिनीहरू कसैको पनि घर भन्नु भन्ने तलब छैन हेर्नुहोस् र त्यस कारण यिनीहरूले के गर्यो त भन्दा त्यहाँ देश बर्बाद गरे देशलाई खान नपाउने बनाए यहाँले भन्नुभयो नि यिनीहरूको तलबबाट यिनीहरूको घर बन्न हुँदैन बडो गजबको कुरा होइन बन्नै बन्दैन अहिले अहिले यहाँकै समकालीनहरू छन् क्या पटक पटक प्रधानमन्त्री भएका छन् मन्त्री भएका छन् हिजो कुन हैसियतबाट काठमाडौँ छिर्या थिए र आज यिनका काठमाडौँमा रोपनीका रोपनी जग्गामा चाहिँ यी बङ्गला कसरी भयो अब त्यो मखमली जीवन कसरी भयो केही नै गर्नु पर्दैन त्यही भए अब प्रत्येक कसले पत्ता लाउने के यो कसले पत्ता लाग्दै गएको छ त लाग्यो अब पत्ता लाग्दा होइन सिआइबीले माधव र बाबुरामलाई मुद्दा चलाउँछ सुन्नु अब त्यो त पनि अब हेर्नु अब यो चाहिँ के त दण्डहीनताको हद हेर्नुहोस् कहीँ पनि संसारमा मुद्दाहरू लाग्छन् अदालत छ स्वतन्त्र कन्ट्रीहरूमा अहिले ट्रम्पलाई मुद्दा लागेको छ ट्रम्पको घरमा गयो चाहिँ पुलिस ट्रम्पको घरमा गयो पुलिस थाक्सिन सेना बात्रास चाहिँ उसको के थाइल्यान्डको
उसको घर में गए पुलिस एयरपोर्ट घिसार जेत में हाथजेल माल दिया इन घिसार इमरान खान लाई बयान कर पुलिस गयो हाँ गयो गए तो योग अब कि इिने गलती कहनी गए भाई पैले संविधान बनाऊ के है ये तीन चार नेता र इनका परिवार का सदस्य को कानून नलाग्ने इिने कानून भन्दा माथि इन गलती करे कि बिचारा गलती करे रे तो गए भाई ल मैं किने बारी में मैं मकिना खाए के हमें दुख कर जोड़ दिए अस्त भी माधव नेपालजी चिल्ल्याउँदै हुनुहुन्थ्यो कति दुख कर ल्याइयो समाजवाद तो दुख कर के आपू खान पो रहे खाँड पनि कति हटाउने हेर्नुस अब गिरी ती गिरीबन्धु टी स्टेट बनेछ ओम्नीको ऊ बनेछ अहिले आज फेरि टिकापुर घटना हेर्नुस टिकापुरको कति जमिन खायो बनेछ बाल मन्दिर खायो अब चाहिँ के छ भने ऊ खायो अब ललिता निवास खायो भनेपछि अब यिनीहरूको कत्रो भुँडी रहेछ भनेपछि अब यिनीहरूको भुँडीमा अब अपचेन हेर्नुस नपाइसकेपछि अस्ति महामै भूतपूर्व भूतपूर्व चाहिँ नि सभामुख गृहमन्त्री के उहाँले बिचार फलफुल छुटाउन केटा कटाइभरि चाहिँ के त उहाँको एउटा साथी आएछ आइसे फलफुल लिएर आएछ हेर्नुहोस् फलफुल लिएर आएछ अब थाहा नभए साथी पहिलेदेखि नै अनि आएर रिक्वेस्ट गरेछ एयरपोर्टमा त्यो फलफुल छुटाइदियो भनेर 346 पटक फोन गर्नुभएछ कस्तो चाहिँ फलफुल आएछ हेर्नुहोस् कोही बसेर के त मोटरको मोटर पठा भन्ने हेर्नु भनिसकेपछि दण्ड हिँडेताको के त भने जबकि इमिग्रेसनको त्यो हाकिम चिफ जबकि त्यत्रो संवाद बाहिर आइसकेपछि उसलाई कारवाही के गरियो अरे भनिदिन चाहिँ नि मन्त्रालय ताने अरे हेर्नुहोस् जो मान्छेलाई गृह मन्त्रालयमा जो मान्छेलाई गृह मन्त्रालयको मान्छे अन्त कहाँ तान्ने त हेर्नु सोझै तानेर करेन्ट लाउँदै जेल हाल्नुपर्ने मान्छे के त भने अब त्यसलाई केही गर्न सक्दैन किनभने त्यो त एउटा उब्योटो मात्रै हो त्यो त पात्र मात्रै हो जस्तो सुन बोक्ने भरियासम्म त्यस्तै मात्रै हो कि अब त्यसलाई त्यसले गर्ने सबै पोलिदिन्छ हेर्नुहोस् सबै पोलिदिन्छ पुलिस आफै सर्वनाश भयो भनेपछि यताबाट समातिने आफै उताबाट समाते आफै पर्ने भएपछि यिनीहरूले त के गरेछ भनेर त यो त अपराधीहरूको झन्न ग्रुप र देश बर्बाद गर्नको लागि त यिनीहरू आएर छन् हेर्नुहोस् त यो गतिमा देश गयो अब तपाईँ मलाई प्रश्न गर्नुहुन्छ के त भनेदेखि चाहिँ अब यहाँ के चेन्ज हुन्छ त खेमराज दाई तपाईँले एउटा गजबको कुरा गर्नुभयो के जस्तो प्रचण्डले नै राज संस्था फर्काउँछन् भनेपछि धेरै मान्छेका कान ठाडा भयो मिल्दो देखियो बाध्यता हो मिल्दो देखियो हेर्नुहोस् त तपाईँले बाध्यता हो किनभने प्रचण्ड नै हुन् कि 10 वर्षको युद्ध त्यो तपाईँलाई समेत असर पारेको छ त्यो युद्धले हरेक नेपालीलाई असर हरेक तपाईँ झन्डै गोलीको शिकार गोली नै हाने नि मेरो गाडीमा अनि प्रचण्डको 10 वर्षको जनयुद्धको मुख्य ध्येय भनेको नेपालबाट राज संस्था विदाई गर्नु थियो उनकै नेतृत्वमा भएको त्यो द्वन्द्वको जगमा नेपालबाट राज संस्था विदाई भएको छ गिरिजाप्रसाद कोइरालाले 19 दिनकै आन्दोलनको जगमा नेपालबाट राज संस्था विदाई गरे हैसियत त होइन नि हो र मान्नुहुन्छ 10 वर्षको युद्ध त हो एकदम त्यसकै जगमा नेपालबाट धर्मनिरपेक्षता बनाइयो नेपाललाई राम्रो एकैछिन राम्रो र नराम्रोको त हामी चर्चा गरौँला नि त है नेपाललाई गणतन्त्रमा लगियो सङ्घीयतामा लगियो अनि आज तिनै प्रचण्डले यो उपलब्धि गुम्ने खतरा छ भनेर छेपाराले काठ समाएको जस्तो समाएर बसिरहेछन् यही उपलब्धि जोगाउनका लागि शेरबहादुर जस्तो पात्र प्रचण्ड जस्तो पात्र माधव जस्तो पात्र एक ठाउँमा उभिया छन् अनि तपाईँ भन्दै हुनुहुन्छ कि प्रचण्डले लगेर अब चाहिँ महाराज यो देशको राज संस्थामा तपाईँ फर्किनु पऱ्यो राज सिंहासनमा बस्नु पऱ्यो भन्छन् भनेर तपाईँ भन्दै हिँड्नु भएको छ यसको आधार र विश्वासिलो त्यो भरपर्दो आधार चाहिँ के हो भन्ने कुरा चाहिँ जान्न मन लाग्यो अन्तिम अवस्थामा के हुन्छ भने मान्छे अन्ध हुन्छ अहिले आएर प्रचण्ड चलाख मान्छे उनले पनि कुरा बुझे अब के हुनेवाला छैन र म जेल जान्छु भन्ने बुझेँ हेर्नुहोस् अहिलेको परिस्थितिमा संसारका जो अन्याय जम्मा ताना शाह भन्दै जान्छ मान्छे त्यसले के थाहा पाउँछ भनेदेखि चाहिँ अब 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 सिद्धि हेर्नुहोस् सर्भाइभल अफ द फिटेस्ट सबैभन्दा पहिला के त भनेदेखि चाहिँ ऊ अकबर र बिरबलको डिस्कस भएछ के डिस्कस भएपछि सबैभन्दा ठुलो के सबैभन्दा ठुलो के भने सबैभन्दा प्यारो के भन्दा ज्यान प्यारो सरकार भनेर ज्यान प्यारो कसरी प्रमाण गर त भनेपछि एउटा पानीको चाहिँ ठुलो ऊभित्र सिसाको ऊभित्र बाँदरलाई हालिदिएछ बाँदरलाई हालिदिइसकेपछि पानी छोड्दै गयो हेर्नुहोस् पानी छोड्दै गएपछि बाँदर भित्दै गयो बाँदर यहाँ पुग्यो हेर्नुहोस् यहाँ पुगिसकेपछि बच्चा भित्र भन्दै बच्चालाई यहाँ लग्यो हेर्नुहोस्
यहाँसम्म पुगिसकेपछि अनि बच्चालाई तल पानी मुनि राखेछ र ऊ माथि उक्लेछ हेर्नुहोस् है, बच्चा भाँडमा जाओस्। त्यस कारण अनि भनेपछि देख्नुभयो सरकार संसारमा सबभन्दा आमाको लागि बच्चाभन्दा नजिकै नै हुँदैन। ऊ जान लागिसकेपछि बच्चालाई के गर्यो त पानी मुनितिर राखेर बच्चा माथि आफू उभियो भनेपछि सर्भाइभ सबैभन्दा पुरा ज्यान प्यारो हेर्नुहोस्। अहिलेको परिप्रेक्ष्यमा बुन्दै बुन्दै गएर प्रचण्ड कस्तो अवस्थामा पुग्यो भनेदेखि चाहिँ तपाईँ बागिचाल खेल्नुहुन्छ नि, बागिचालमा कहिले कहाँ बाख्राले बाघलाई भित्र हालिदिन्छ बुझ्नु भएन कि, अब खेल्न नजाने है यिनले यिनले खेल्न जाने नि हेर्नु उत्ताउलो भए एक छौ नत्र भने त्यत्रो जनआन्दोलनबाट त्यत्रो दुःख गरेर 17,000 मान्छे मारेर आएर प्रधानमन्त्री बनाइदिए पनि त जनताले। हेर्नुहोस् बल भने सधैँ आफ्नो हातमा आउँदैन हेर्नुहोस् बुझ्नु भएन कि, बल आफ्नो हातमा आएको बल खेल्न जानुपर्छ। अब यिनले के गर्दा टाउ कहाँ बेथा छ चाकमा फुक्ने भने जस्तो देश निर्माण काम छैन कहाँतिर गयो भने अब मिलिट्री जिम्मा लान्छ भने रुख मान्ने कटुवालाई छोयो नि गएर। अब प्रचण्डले के नै गर्छ देश निर्माण गर्छ दुनियाँ गर्छ भनेर भने त गएर रुख मान्दा छोइदियो त्यहीँबाट गयो भनेपछि अब उनले के सम्झे, अब सम्झे यिनी पनि अलिकति बुद्धिमान मान्छे, अब बिचरा यिनको के बाँकी रह्यो भन्नुहोस् त, के बाँकी रह्यो भने छोरो छैन श्रीमती मरिन् छोरी मरिन् दुनियाँ भइसकेपछि अनि यता हेऱ्यो उता हेऱ्यो सबै अपराधीले पो घेरिरहेछ। हुन त उनले सृजना गरेकै मान्छे मार्ने अपराधी सृजना गरेका गर्छ सबैभन्दा विश्वासिलो मोहरा भने ऊ फलफुल छुटाउँदैछ सबैभन्दा विश्वासिलो वर्षमान पुग्नु भने दावासँग बसेर फोटो खिचिरहेछ उसको श्रीमती के ओन के ओनसरी घरती उनी चाहिँ धमाधम बसेर कुम जोडेर खाना खाइराखेका छन् है दुनियाँ कुरा चाहिँ भइराखेको छ भनेपछि अब उनलाई पनि लाग्यो के त भने त मलाई सबै बसेर सिद्धि आएछ नि बजी यी बजीहरूले त भइसकेपछि यत्रो सिद्धि जायो जाओस् अब कोही पनि सबै अपराधीमा घेरिरहेको छु र उनकै मन्त्री के त गोपाल किराँतीले के भनिदिएछ भने देवेन्द्र चाहिने उसँग पौडेलसँग देवेन्द्र पौडेल 30 किलो सुन खायो शक्ति बस चाहिँ 5 किलो सुन खायो मैले के त भने मैले रुमालमा बेरेर तन्नामा बेरेर 1 करोड कति रुपियाँ लगेर बादललाई बुझाएँ होइन भन्ने कुरा देखिसकेपछि हेरिसकेपछि जम्मै आफूले घेरिरहेछ जम्मै अपराधी पो रहेछ नि हेर्नुहोस् भनिसकेपछि उसलाई नि त पश्चाताप हुनसक्छ नि त्यसबाट खोसेँ त्यसैलाई बुझाइदिन्छु अब भनेर त्यो बाटोतिर लागेछ नि त अहिले होइन खेमरा सेनाईलाई राज संस्था चाहिएको छ जनतालाई होइन नेपालीलाई चाहिएको छ नेपालीलाई राज संस्था चाहिएको छ खेमरा सेनाई धर्म बचाउन चाहिएको छ संस्कृति बचाउन चाहिएको छ राज संस्था यो त नेसेसिटी हो भन्नु भएन कि धर्म संस्कृति सारा चिज दिइदियो नि त अब गोरु काटिन थाल्यो गाई काटिन थाल्यो के भइरहेछ भन्नुहोस् त अहिले आएर धार्मिक सद्भाव त्यत्रो उल्का भइरहेको छ यो देशमा आगलागी भइरहेछ तपाईँको तुरुन्तै नै अब हेर्नुहोस् चाँडोभन्दा चाँडो केही भएन भने भन्नु भएन कि देशमा अराजक स्थिति आउँछ के हुन्छ अराजक भने अराजक त 10 वर्षको द्वन्द्व बिहोरेकै हो होइन अराजक पछि मधेस होइन त्योभन्दा भए भयो भने के हुन्छ कस्तो जसले जसलाई जे पनि गरिदिनु सक्छ लुटपाट हुन्छ आज मगीको मार परेको छ तपाईहरु चाहिँ शान्ति होस् राम्रो होस् सही होस् भन्नेतिर किन हैन एकदम तपाईहरु खाली चाहिँ नराम्रो हुन्छ उमेश बाबु हेर्नुस् कुरा कि मैले फेरि तपाईलाई दोहोरे शान्ति होस् भने शान्ति गर्दै गर्दैन त हैन शान्ति त गर्दै गर्दैन भनेपछि शान्तिको बाटोतिर हिँडाउनु पऱ्यो नि त तपाईँको राज संस्था आउँदा शान्ति हुन्छ केही हुन्छ यो भन्दा त फारे 10 वर्षको द्वन्द्व त राजा भएकै बेला भए होइन 52 सालदेखि 62 साल होइन त अब यिनीहरूले गरे यिनीहरूले भएको त त्यही बेला होइन तपाईँले त अलिअलि देख्नुभयो नि मैले त प्रत्यक्ष देखेँ तपाईँ त रोल्पा मान्छे के भयो भन्नुहोस् त बाहिर निस्किएको छोरी बेलुका घर बलत्कृत भएर आउने भयो ए आमा सिन्दुरपोते किन नलाएको ए बाबु भन्न नभए भन्ने गीत सुने तपाईँले हो तर राजा त्यति बेला हुनुहुन्थ्यो नि राजा हुनुहुन्थ्यो त उसलाई त मुख दर्शक न आज पनि त राजा मुख दर्शकै हुने खोजिरहनु भएको के साँच्चीकै हिजोको जस्तो मैले हेर तपाईँले के त भने जति प्रश्न सोध्दै जानुभएको छ नि मैले एउटै निचोडमा के पुगेको छु भने अबको भनेको धर्म संस्कृति सम्पूर्ण बचाउन मैले के गरेर निरङ्कुश राजतन्त्र चाहेको छैन हेर्नुहोस् राज संस्था परिहार्य अब यो धरानको स्थिति जुन आइराखेको छ जुन पश्चिममा आज सारा संसारले के राखेको छ नि त सारा नेपाल उत्रिँदैछ धर्म उसको लागि खुकुरी लिएर खुडा लिएर हेर्नुहोस् आज नागरिक समाज बाहिर आइसक्यो हिजो त मैले सुनि हाल्नुभयो होला चाहिँ डाक्टर दीक्षितको भाषण
र त्यसमा कुनै मान्छे कसले भर गर्ने भन्नु त प्रधानमन्त्री भए चाहिँ एकदमै अपराधीमा घोषणा भइसक्यो हेर्नुहोस् प्रधानमन्त्री हुने जति गृहमन्त्री हुने जति जेलमा छन् उप प्रधानमन्त्री हुने जति जेलमा छन् कसैले फलफुल छुटाइराखेको छ कसैले के हेरिरहेको छ त भनेपछि अब अहिले आएर के त भने तस्करीको अखडा बन यिनीहरूलाई आयो त यिनीहरू त्यही गर्न आयो जनताको समस्या भाँडमा जाओस् यिनीहरूको उपस्थिति कहीँ देख्नु भएको छ तपाईँ सरकारको उपस्थिति जनतामा देख्नु भएको छ सारा कि त जग्गा जमिन बाँझो छ कृषकले मल पाएको छैन मान्छेले राम्रोसँग औषधि गर्न पाएको छैन र त्यस कारण जग्गा जमिनमा अलिअलि भए किसानलाई मल दिएको छैन भनिसकेपछि यिनीहरूले मुङ्सिरमा चुनाव भएको खालि सत्ताको खेल उप प्रधानमन्त्री हुने उपमन्त्री हुनु के हुने भन्दा त केही पनि गरेन जनतालाई यो गर्ने गर्ने कन्ट्रीलाई यो बाटोमा लाने इकोनोमिक चाहिने डेभलपमेन्ट यसरी गर्ने भन्ने कुरा कहीँ निक्लियो त निक्लिएन जस्तो नि दाई तपाईँले राज संस्था चाहिँ पुनर्स्थापित हुन्छ र त्यो भएपछि समाधान हुन्छ भनेर बडो सही कुरा गर्नुभएको छ ठिक छ हिजोको उदाहरण दिँदै आजको समस्यामा यहाँले टेकिरहनु भएको छ कसरी ल्याउने त राज संस्था प्रचण्डले कसरी ल्याउँछन् प्रचण्डले खल्तीबाट निकालेर राज संस्था ल्याउन सक्ने अवस्था छ अथवा प्रचण्डले अब प्रचण्डले एउटा तपाईँलाई म त्यो कुरा काटेँ जसरी राज संस्था फाल्यो नि प्रचण्डले फाल्यो होइन जसले राज संस्था फाल्यो त्यसैले ल्याउँदैछ राज संस्था होइन जसलाई एक्टिभ बनाएर राज संस्था फाल्यो नि त्यसैलाई एक्टिभ बनाएर तपाईँ लेखेर राख्नुहोस् मैले प्रश्न कुरा गर्ने त्यसैलाई एक्टिभ बनाएर राज संस्था पुनर्स्थापन हुँदैछ ल मतलब प्रचण्डलाई एक्टिभ बनाएर राज संस्था जसलाई एक्टिभ बनाएर के राज संस्था फाल्यो जसले फाल्यो नि जो मार्फत फाल्यो होइन प्रचण्ड त निमित्त नायक मात्रै थियो र उनका वचन के छ भने मैले यत्रो चेन्ज गरेँ यत्रो चेन्ज गरेँ यत्रो आमूल परिवर्तन गरेँ धर्म निरपेक्ष गरेर के त गोरु काटे त सिद्धि कुरा त्यही हो धर्म निरपेक्ष भने अर्का धर्ममा अब शेरबहादुरजीले भाषण गर्नुभयो आफ्नो धर्मअनुसार काम गर्न पाइन्छ के भनिएको थियो के गरेर भनेको थियो 93% ओमकारको ऊ शुद्ध गरेर 93% हिन्दू भाषामा र गोरु काट्यो गाई काटिएछ दुनियाँ गरिएछ भनेपछि अब भएको के भनिसकेपछि यो के हुन खोजियो भने राजा आएर अमन चाहिन्छ हुनु भने होइन तर योभन्दा फार बेटर हुन्छ तर राजा जसले गाई गोरु काटेका छन् जसले चाहिँ धर्मनिरपेक्षतामा विश्वास गरेका छन् राजा फर्केपछि उनीहरूले चाहिँ शान्तिपूर्ण रूपमा यो राजा आउँदा यहाँ हिन्दू धर्म सहितको एउटा संस्था आउँछ हेर्नुहोस् त्यही भने मैले त्यस कारण अनि ऐन भन्छ अर्को पक्ष छ नि जो राजा नचाहने धर्म नचाहने पक्ष यहाँ तपाईँको सदियौँदेखि हेर्नुहोस् सदियौँदेखि सबै धर्मका मान्छेहरू थिए यहाँ कसैलाई थिचोमिचो थिएन हेर्नुहोस् कसैलाई थियो त दसैँ नमाउने को थियो कुन चाहिँ थियो अहिले बुद्धिस्ट भन्नु दुध जो भने पनि दुध राई भन्नु किराँत भन्नुहोस् थारू भन्नुहोस् इभन चाहिँ नि हिन्दूको बस्तीमा वा मुसलमानले जस्तो के थियो यहाँ दसैँ मनाएको थियो भन्नु भएन कि कुनै सद्भाव भाँडिया थियो भाँडिया थिएन नि कत्रो धर्म संहिता थियो भन्नुहोस् त कहिले द्वन्द्व हुन्थ्यो अब अहिले आएर जब धर्मनिरपेक्षको नाममा जातीय राज्यको नाममा यिनीहरूले जो सर्वनाश गरे त्यो सर्वनाशको बाटो त अहिले फल खाइराखेको छ धरानमा जुन किसिमको द्वन्द्व भएको छ नि धरानबाटै हुनुपर्ने कारण किन धरानमा गोरु काट्यो त किन काटियो त्यहाँ जस्तो अब एउटै हो अब त्यो संविधानमा गाईलाई चाहिँ राष्ट्रिय जनावर मानिएको छ एकदम सही कुरा कानुन त हुँदैन कहीँ पनि लौ त गएर अस्ट्रेलिया हिन्दू धर्म होइन अस्ट्रेलियामा गोरु काट्नुहोस् जाने तपाईँ कङ्गारु मार्नुहोस् त अस्ट्रेलियामा इन्डियामा गएर सिंह मार्नुहोस् त अमेरिकामा चिल मारौँ अमेरिकामा गएर चिल मार्नुहोस् त र त्यस कारण यिनीहरूले त के यिनीलाई चाहिँ केही मतलबै रहन्छ यिनीहरू लुट्न आएका त्यस कारण यिनीहरूले कहिले झन्ना फेर्ने भन्छन् झन्ना फेरिदिने कहिले के गर्ने त भने राष्ट्रिय जनावरै फेरिदिने भन्नु भएन कि र त्यस कारणले देशलाई यहाँ लाने भन्नेमा त गएन नि यिनीहरू जाँदै जाँदै अब गएर आएर के छ भने यो क्रिस्चियनिटी फैलाउनुको लागि र देशमा बर्बाद पार्नलाई के गरिदिनुपर्छ भन्नु यसको बीजारोपण धरानबाटै किन भयो भन्ने कुरा चाहिँ बुझ्न सकिएन कि किनभने धरानमा हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाका मेयर हुन् उनले चाहिँ सयौँ वर्ष पुरानो गोपाल मन्दिरको अगाडि चर्च बनाए हो अनि त्यहीँबाट विवाद सुरु भयो लगतै डाक्टर बाबुराम भट्टराई गएर धरानमा गएर हर्क साम्पाङसँग भेट गरिसकेपछि प्रचण्डले सार्वजनिक कार्यक्रममा जनजातिको कार्यक्रममा हामीलाई बहुमत दिएर पठाउनुहोस् जातीय राज्य बनाइदिन्छु भनिसकेपछि यो उत्पात विपत्ति त्यहाँ सुरु भएको रहेछ तपाईँले तपाईँ अनि तपाईँले त यिनै प्रचण्डले राजा ल्याउँछन् भनेपछि होइन त्यही भएर प्रचण्ड र बाहुन एक ठाउँमा छन् त अब
भने त हो नि त प्रचण्डले हामीलाई बहुमत दिनुहोस्, हामी चाहिँ जातीय राज्य दिन्छौँ भनेको हो भने 10-15 दिन भएको छ, 10-15 दिन भएको छ भनेपछि फट्याइ गर्न खोजिया थिए भन्नु भएन कि? त्यस कारणले कुरा के छ भने अहिलेको परिप्रेक्ष्य भनेको अब यिनीहरू के भइसकेका छन् भनेदेखि चाहिँ नि स्वर हराएको गन्धर्व भाषण हेर्नुहोस्, गन्धर्व हो तर स्वर हरायो भनेपछि त्यसले मायर खानु पऱ्यो नि, गन्धर्वको स्वर हरायो यिनीहरूको चाहिँ के भयो त भनेदेखि चाहिँ सुर हराएको छ हेर्नु, र त्यस कारणले यिनीहरूले बुनेको जालोमा आफै पसेका छन् हेर्नुहोस्। जस्तो मैले उदाहरण दिएँ, बाघचाल खेल्दाखेरि बाख्राले कहिलेकाहीँ बाघलाई भित्र, बाख्राले बाख्रा बाघलाई भित्र हाल्न सक्छ, र यिनीहरूले गरेका दुष्कर्महरूले गर्दा के भयो त यिनीहरू नै भित्र पछि हेर्न, एउटै राम्रो काम गरेन। तपाईँ आज 5 पटक प्रधानमन्त्री भए शेरबहादुरजीसँग इन्टरभ्यू लिनु न, यसो गर्दै तपाईँले के राम्रो गर्नुभयो भन्नुहोस् न भनेर, 5 पटक प्रधानमन्त्री हुनुभयो यो देशलाई के गर्नुभयो त भन्दाखेरि चाहिँ नि उहाँले भनी केही पनि छैन, आरजुलाई छाडा छाडिदिएँ, जहाँ पनि आरजु मुसिनी भइन् उनलाई जोगाउनको लागि मैले पुलिसहरू जम्मै सारेँ होइन, अब यिनीहरूले त झुन्न ग्रुप बनाएको छ कि अपाङ्गहरूको ग्रुप, पुलिस पनि यिनीहरूले भने जस्तो गऱ्यो सर्ने भन्नु भएन कि, सम्पूर्ण संविधान आयोगहरू भागबन्ना आयोग बनाउने, दललाई दलपति बने यिनीहरू, अब के होइन त यिनीहरू पार्टीका नेता होइनन्, पार्टीलाई प्रहाली बनाउने हेर्नुहोस्, पार्टीलाई प्रहाली नेपाली काङ्ग्रेस प्रहाली, कुरा के छ भने अनि यिनीहरू फ्याक्ट्रीका मजदुरका मालिक भए हेर्नुहोस्, मजदुरका मालिक भयो भने चाहिँ फ्याक्ट्रीमा जति कमायो नि मालिकले मोज मार्छ नि त, मजदुर त जस्ता तस्तै त्यो सीमित त्यही दुःखी त्यही गरिब, र प्रत्येक जनतालाई के मजदुर बनाएर कम्पनीका मालिक बने भन्नु भएन कि? अब आज आएर त मैले के भनिदिन्छु भने प्रत्येक ए मित्रहरू, ए नेपाली जनताहरू, ए कार्यकर्ताहरू, अब कार्यकर्ता होइन तिमीहरू दलाल बन्यौ पार्टीका, त्यस कारण तिमीहरू सडकबाट उठेर प्रत्येक मन परि गएर पैसा कमाउने दलाललाई ढुङ्गा हानेर के त, ए काङ्ग्रेसका कार्यकर्ता, ए एमालेका कार्यकर्ता, आफ्नो बाउको भान्सा गएर 2-4 गुन्डा भएर पछि लागेर ताली नबजाऊ, अब साँच्चीकै बेला के आएको छ त, अब आएको छ भनेपछि ए यिनीहरूलाई चाहिँ कार्यकर्ता बनाएर घोडा चढेर यिनीहरू चाहिँ मोज गर्ने अनि अनि गरिसकेपछि 4-5 गाडी चल्ने, 4-5 रोपनीको ऊ गर्ने, अनि त्यसपछि बाल ललिता निवासिनी आफ्नो बनाउने, बाल मन्दिर आफ्नो, टिकापुर पनि गर्ने, अनि गिडी त्रिबन्धु पनि के अरे त ऊ गर्ने, र त्यो यिनीहरू त कतिसम्म भएछन् भनेदेखि चाहिँ नि अस्ति ओलीसँग इन्टरभ्यू, गिरी त्रिबन्धु के हो ओलीजी भुजो प्रधानमन्त्रीज्यू भनेर पत्रकार सोध्दाखेरि होइन त्यो कानुन ऐन बनाएर के गरे हो त, ऐन बनाएर चाहिँ नि बेचबिखन भयो हो, 200 बिघा हो, 200 बिघा भने कति हुन्छ पहिला, आखिर त 5,000 बिघा हेर्नु, र प्रत्येक नेपालीलाई सचेत गराइदिन्छु मैले 1 बिघामा 13 पनि हुन्छ, 200 बिघा नै ओलीजीले भन्नुभयो 213 गर्नुहोस्, अब त्यो कतिको जग्गा भयो भनेपछि अब त के मलाई डर लागेको छ भने ऐन बनाइदिइसकेपछि त देश उनी गरिब हुने रहेछ नि त, देशै बेच्दियो भयो नि त, अब ऐन बनाएर ऊ गरेको कुरा मैले त इन्डियालाई बेच्दिएँ, कति निर्लज्ज बुझ्नु भएन कि, र कति चाहिने अब कति इरेस्पोन्सिबल जवाब हेर्नु, त्यस कारण हामी हेरिरहेका छौँ ताली बजाएको छौँ, र त्यस कारणले यो चिजहरू हेर्नु प्रत्येक मान्छेले सिरियस हेरेको छ। आज आएर राणाले जन्मिने जर्ने र जनताका छोराहरूले जागिरमै ठुलो जागिर पाउँदैन थियो भने चाहिँ उनीहरू फ्याँकियो भने यिनीहरू बच्चन भने तपाईँले यो आर्भान्स जमानामा, र यो अहिले के गरिसकेको छ भने ललिता निवास काण्डको यो सुन काण्डको दमै के भइसकेको छ भने सुन काण्डको विषयमा चाहिँ नि उसले गएर के गरिदिइसक्यो त, अब चाहिँ नि सिआइबीले इन्टरपोललाई गुहार्यो हेर्नुहोस्, इन्टरपोललाई गाडिसकेपछि अब माधव नेपालजी घरमा बसेर के त बयान दिने, उहाँलाई लाज हुनुपर्ने, बाबुराम भट्टराईले उहाँलाई अदालत जान इज्जतदार मान्छेले अदालत जानुपर्छ, राजा महेन्द्र सर्वोच्च अदालतमा बयान दिने गएको छ तपाईँलाई थाहा छै छैन यो कुराहरू, डाक्टर केही सिंहले एउटा यस्तो मुद्दा दिइदियो नेपालको नेपाल सरकारलाई दिइसकेपछि राजा महेन्द्रले के गर्नुपर्ने भयो सर्वोच्च जानुपर्ने भयो, त्यो बेलाको राजा महेन्द्र सर्वोच्चको तागत बोलाउने भनेपछि काँडा काँडा राजा महेन्द्रले थाहा पाएछन्, थाहा पाउनु भयो, थाहा पाइसकेपछि त्यो फसाद परेपछि प्रधान न्यायाधीशलाई फोन गरेर ए यसो यसो परिरहेछ ल म कुन दिन आउँ म बयान दिन आउँछु भने चाहिँ राजा महेन्द्रले गर सर्वोच्चमा के हेर्छ बयान दिएछ हेर्नुहोस्, यो त के त दण्डहीनताको चरम सीमा हेर्नुहोस्, र त्यस कारण संसारमा सबैलाई माफ हुन्छ हेर्नुहोस्, यी व्हाइट कलर क्राइम गर्नेहरूलाई यिनीहरूको भोलि कुनै संसारमा बास हुँदैन भन्नु भएन कि, कुनै कन्ट्रीले यिनीहरूलाई के त यिनीहरूलाई के त बास दिँदैन भन्नु भएन कि, देश बर्बाद गर्ने
र आर्थिक मामला में ऊ गर्ने स्मग्लिङ गराउने स्मग्लरहरू पाल्ने यसमा पाल्ने आज के प्रमाण चाहियो प्रमाण के चाहियो भन्नु त त्यो दावाले के गरिरहेछ त भन्दै चाहिँ त्यत्रो कुरा गरेर मोटरको कुरा आइरहेछ यस्तो मोटर पठाउ भनेर नक्साको पठाएको मोटर उसको घना चाहिँ भइरहेको छ र त्यस कारणले भूतपूर्व अर्थमन्त्री वर्षमान पुँजीको परिवार के त बसेर चाहिँ डिनर गरिरहेको छ नचिने मान्छे डिनर गर्छ र त्यस कारण 346 पटक एयरपोर्टमा फोन गरिरहेछ कृष्णबहादुर महराले भनिसकेपछि भूतपूर्व आइजी त्यहाँ के छ त उभिएछ भनेपछि अप्रमाण केही चाहियो तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ हाम्रो ओली भाइले त्यहाँ खिचिराखेको छ अनि मलाई केही हो भनेदेखि चाहिँ त्यो मलाई दुई नम्बर खिचिदियो मेरो अनुहारै होइन भने मैले हिँड्ने मिल्छ त्यो कुरा अब जनता त्यति मूर्ख छैन यार यिनीहरू जति मूर्ख बनाउनु हल्का बनायो उपाय पनि त छैन नि अब हामी अब के उपाय छैन त अब उपाय यही हो भने हामीले आत्मरक्षाका लागि कुण्ठाका लागि आफूलाई मन परेन भनेर बोल्यौँ होइन तपाईँले बडा तपाईँले बडा विचित्र मलाई तपाईँ यो तपाईँ जस्तो मान्छेले यस्तो प्रश्न मैले कुण्ठ बोकेँ होला प्रत्येक नेपालीको मैले प्रतिनिधित्व गरेका छु प्रत्येक नेपालीको कुण्ठ हो प्रत्येक नेपालीको के हो त आवश्यकता हो यिनीहरूलाई विदा गर्नु तर कसरी गर्ने त गरौँ न भइर अब यही अवस्था सबै तपाईँलाई थाहा थियो त आज प्रचण्डले अब आज आएर हेर्नु गर्ने त अब हेर्नु अब होइन फेरि त्यही कुरा गर्नुभयो तपाईँले जब के त भनेदेखि चाहिँ पेट पेटमा बच्चा छँदैछ कि किन प्रिसप बेला लाग्नु पऱ्यो होला त्यसै जन्मे त भइहाल्थ्यो नि भनेर तपाईँले भने आज त है प्रसव वेदनै नभइकन स्वास्नी मान्छेले बच्चा पाउँछ हँ प्रसव वेदना लाग्छ हेर्नुहोस् र त्यस कारण यो प्रसव वेदनाहरू लागिरहेको र त्यस कारणले प्रत्येक नेपालीहरूले अब ज्वाना रोजगानी बेला आज हेर्नु यहाँहरूले गर्नुभएको छ प्रयास जनताले पनि यहाँहरूको प्रयासमा केही पनि प्रयास छैन हेर्नु आफ्नो कामले आफै जान्छ यदि भोलि हामीले ल्याएको राष्ट्र संस्थालाई त्यो राष्ट्र संस्था पनि यस्तै भयो फर्काएको राष्ट्र संस्था भयो भने यो पनि जान्छ भने के त त्यसपछि त्यसपछि के होला भोलिको चिन्ता नगर्नु न ऊ एउटा राजा हात देखाउनु गएछ कि ज्योतिषी कहाँ हजुरले दस पुस्ताको कमाइसक्नुभयो अब किन चाहियो सरकार भन्दा त्यसै मेरो 11 पुस्ता के खान्थ्यो र रोएछ अरे कि भोलि राजा आइसक्दा नि केही भएन ऊ आइसक्दा नि किन हुँदैन हुन्छ जति भने नि अहिले गणतन्त्र आएपछि के हुन्छ भने भएन त गणतन्त्र भने त के रहेछ त गणतन्त्र होइन रहेछ नि त्यो त लुटतन्त्र पो रहेछ त लुटतन्त्र रहेछ नि त गणतन्त्र होइन रहेछ गणतन्त्र यही हुन्छ त गणतन्त्र ऊ एकपटक चाहिँ एउटा मान्छे भन्नुहुन्थ्यो प्लेन चाहिँ के त भनेदेखि चाहिँ एयर पकेटमा पसेछ एयर पकेटमा चाहिँ मान्छे उफ्री पाफ्री यसो उस्तो उसो के त भने रुवाबासी अनि पाइलट छिन्छिना हेर्दो रहेछ पछि नेपालगञ्जमा लाइन एउटा मान्छे टक्क बसिया बसिया प्लेनमा भन्नु भएन कि हलचल गर्दैन हलचल गर्दैन नगएपछि तल ओर्लिसकेपछि पाइलटले तपाईँ त बहादुर हुनु रहेछ नि भने किन पाइलट साहब भने के क्याप्टेन साहब प्लेन झन्नै खसेन थियो नि भने त्यहाँ फेन भएछ अरे कि त्यही कारणले अब मान्छेलाई के गणतन्त्र यसरी चल्ने पो हो कि उसले उसलाई लुट्ने उसले उसलाई उ गर्ने गरेर गणतन्त्र त हुनु गणतन्त्र भने मत्स्य न्याय हो भन्नु भयो सानालाई ऐन लागिराखेको छ बिचरा टिप्पणी उठ्ने चाहिँ जेल जान्छ हेर्नु है गर भन्ने चाहिँ नि पुलिस अफिसर पनि जानु इज्जत हेर्नु अझ पनि इज्जत हेर्नु हुनु भएन कि त्यस्तो प्रचण्डले त भ्रष्टाचारीको जरोसम्म पुग्छु भने हुन् नि होइन मेरै पार्टीका भए पनि म भ्रष्टाचारी जोगाउन्न यो कुरा के छ भन्नुहुन्छ भने एउटा रुख काट्न त मैले सुरु गर्नुभयो भने भन्नुभयो भने भ्याउनुहुन्न एउटा पिपलको रुख कि आज जानुहुन्छ काट्नुहुन्छ भोलि जानुहुन्छ सुरुवात त यिनीहरूलाई एकाएक नाङ्गो त भयो नि अब तर जरोमा किन पुग्न सकेनन् प्रचण्डले रोक्यो अब पुग्ने अवस्था आउँदैछ त्यसमा फरक पर्दैन त्यो अलिक चाँडै नै के त भनेदेखि चाहिँ अब यिनीहरू त अब यहाँभन्दा के हुने भने त्यत्रातिर गाडी लिएर हिँड्ने मान्छेहरू होइन त्यता त्यता सपना बन्ने मान्छेहरू आज आएर यो दुर्गति कसैको अनुहारमा तपाईँले हाँसो देख्नु भएको छ नेताहरूको मुटुमाथि ढुङ्गा राखिन हाँसिरहेछन् तर यिनीहरूले के देखिसक्यो भने अब हामी टिक्दैनौँ भन्ने यिनीहरू के त भइसक्यो यिनीहरूलाई हेर अब जस्तो शेरबहादुर देवता यहाँको मित्र होइन कृष्णप्रसाद भट्टराईको मित्र हामीले सँगै काम गरे हामी सँगै काम गरे उहाँको श्रीमतीको जुन भ्रष्टाचारको कुरा छ नि जति नेपालका महत्त्वपूर्ण भ्रष्टाचारहरूको फाइल खुल्छ चाहे गृहबन्धु टी स्टेट होस् चाहे भुटानी शरणार्थी होस् चाहे अहिले धनगढीको पश्चिममा आएको चाहिने त्यहाँको सरकारी जग्गाको कुरा होस् चाहे जुनसुकै कुरा नै किन नहोस् आरजु देउबा जोडिहाल्छिन् क्या
आर्जु देउबा अछुतो हुनै सक्दैनन्, यस्तो किन भएको? त्यसका मनी इज अफ अल द रुट्स अफ युनिभर्स चाहिँ सम्पूर्ण अफ अल द रुट्स अफ चाहिँ एबिस नै उनीहरू छिन्। आर्जु उनलाई कति पैसा चाहियो, लाज मर्नु होइन, एउटा फर्स्ट लेडी हेर्नु, त्यो मलाई होइन पहिलाको हो, त प्राइम मिनिस्टर भने त्यत्रो त्यत्रो पार्टीको मान्छे अब अहिले आएर जहाँ पनि मुसिने होइन, गिडी टी बन्दु मुसिया छ, उता पनि मुसिया छ, उता नि मुसिएको छ, काहीँ बाँकी छैन, उनी हिँडिराखेका छन्, जनता रोइराखेको छ, हामी हेरिराखेका छौँ, जनताले ताली बजाइराखेका छ, तर कुरा के छ भने यही जनता हो उमेश बाबु, यसैले मारा लाउँछ, यसैले भोट दिन्छ, भन्नु भएन कि यही जनताले ढुङ्गा पनि हान्छ, जनता भने सँगै आफ्नो हुँदैन, भन्नु भएन कि त्यस कारणले चाहिने अहिलेको परिप्रेक्ष्य भनेको नेपालको साह्रै क्रुसियल पिरियड हो यो, यहाँभन्दा अप्ठ्यारो स्थिति आउँदैन यहाँ होइन लोक ओल आज के भइरहेछ, अमेरिकाको प्रतिवेदनमा के छ, द मोस्ट करप्टेड कन्ट्री भनेर आयो, त्यो डोङ्गेट्री भन्ने जुन आएको थियो नि यहाँ, त्यो ठुलो ठुलो चाहिँ सिमेन्ट फ्याक्ट्री, त्यो कमिसनको ऊ नमिलेर पत्रै आएको छ, कागज नमिलेर फर्केर गएछ भनेपछि अब यहाँ विदेशी लगानी पनि कुनै आउँदैन हेर्नुहोस्, अमेरिकाले जुन प्रतिवेदन दियो नि, अब यहाँ के तपाईँ लगानी गर्ने वातावरण पनि छैन हेर्नुहोस्, र त्यस कारण सबै करप्ट बसेर चायतिर बसेर के अरे खाने, एयरपोर्ट ओहोलेदेखि त्यसलाई सिद्ध्याएर पठाइदिने हेर्नुहोस्, यिनीहरूलाई यहाँ केही पनि चाहिएको छैन, र यिनीहरूलाई चाहिँ सुशासन चाहिएको छ, नि त कुशासन गर्न आएका कुजातहरू पनि छन् त हेर्नुहोस्, र देशलाई यसरी दुर्गति होइन, जस्तो लोकतन्त्र प्रजातन्त्र गणतन्त्र सबै कुरा भोग्यो, प्रजातन्त्र आइसकेपछि त सन्त नेता कृष्णप्रसाद भट्टराईसँग यहाँले लामै समय व्यतीत गर्नुभयो, शक्तिको आडमा अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूलाई सरुवा गर्न दबाब दिने नेता हुन्छन्, राजनेता हो, कुनै पार्टीको सभापति भन्न सोच्छ, बिपी कोइरालालाई स्थापित गरेको नेपाली काङ्ग्रेसको सभापति भन्न मिल्छ, आज भन्नु त विश्वेश्वर प्रसाद कोइरालाको भनाइमा लागे भए त आज त उसको सिद्धान्त मात्रै प्रतिपाद गरिदिया भए आज दुर्गति हुन्छ, विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भन्नु त, आफ्नो ऐना राम्रोसँग देखिँदैन भने आफ्नो अनुहार राम्रोसँग देखिन्थ्यो, ऐना नहेर्नु र आफ्नो सिद्धान्त नमिल्नेसँग केही न सहकार्य नगर्नु, जब काङ्ग्रेसले के गर्छ के गर्छ त भने सत्ताको राजनीति गर्छ, त्यो दिन काङ्ग्रेस निरर्थक हुन्छ, के भनेको थियो, यदि काङ्ग्रेसको नेताले अन्याय गर्दा गर्दै पनि अन्याय सहन्छ भने त्यो काङ्ग्रेसको कार्यकर्ता होइन, कि त्यो दलाल हो, कि त अवसरवादी, के भनेको थियो विश्वेश्वरले, विश्वेश्वरले के भनेको थियो भन्नुहोस् त, राज संस्था र प्रजातन्त्र सँगै लिएर हिँड्नुपर्छ, दुईवटा बिना एउटा लङ्गोडो हुन्छ, राज संस्था भएन राष्ट्रियता हुँदैन, राष्ट्रियता भने देश रहँदैन, देश रहँदैन, अब देश रह्यो त यो अवस्थामा, अब अहिले आएर के त भनिदिने, सारा एमसिसीका कुरा आइरहेका छन्, बुझ्नु भएन कि एमसिसीका मान्छेहरू आइरहेका छन् भदौ 13 देखि कालानुनमा लैजाने कारण हुँदैछ, त्यसमा चाइनिजहरूको चाहिँ एउटा ग्रुपै आएर के त पनि गइसक्यो मिलिट्रीको, र त्यस कारण इन्डियाले पनि चुप लाएर बसिहाल्छ भनेपछि यो त कस्तो हो भने चाहिँ विश्वको क्रीडास्थल र तुरुन्त यही अवस्था आयो भने युक्रेनको स्थिति पो आयो त, यिनीहरूबाट त हुने कुरा त केही पनि रहन्छ, पैसा पाए यिनीहरूले जे पनि गर्नेछन्, र त्यस कारणले के त भनिदिन्छ चाहिँ वर्दीमा बसेर यिनीहरू लुट्न सक्छन् भनेपछि यत्रो यत्रो क्राइम गर्न सक्छन् यिनीहरू जे पनि गर्छन्, होइन शेरबहादुर देउबाले भुटानी शरणार्थीको केसमा अनुसन्धान गरिरहेको प्रहरीले दोस्रो तहको अनुसन्धान गर्दा आफ्नो श्रीमती पर्छिन् कि भनेर गृहमन्त्रीलाई दबाब हेर्नुहोस् मान्छेले थाहा पाइसक्यो, अब के आयो भने मलाई सबै दुःख लाग्छ, आज यिनीहरूले जुन दुर्गा प्रसाईलाई भन्थे नि यो के हो माफिया हो यो के हो यो दिवालिया हो भनेर चाहिँ आज दुर्गा प्रसाई पो सही निस्क्यो त हेर्नुहोस्, त्यसले पो सही कुरा गरेर हिँडिरहेको छ, अहिले त सारा नेपाल त्यसले पो लिड गर्यो हेर्नुहोस्, भन्नु भएन त्यस कारण अब आएर मलाई सबैभन्दा दुःख के लाग्छ भनेदेखि चाहिँ नि पञ्चायतबाट मरिचमान चाहिँ के त भनेदेखि चाहिँ गयो नि मरिचमान जाँदाखेरि पनि उनको घरमा चाहिँ नि चिया खुवाउन टन्न मान्छे जान्थे कि, तर यिनीहरू त के भयो त भने जब वर्दीबाट जब यिनीहरू पदबाट जान्छन् जब यो व्यवस्था लाग्छ सायद यिनीहरू त बाटा हिँड्न एक्लै हिँड्न सक्ने क्षमता नै राखेर नि हेर्नुहोस्, एकै हिसाब किताब गरिरहेको छ जनताले, अपराध अब श्रीमती अपराध गर्दै जाने ऊ बचाउँदै जाने जहाँ पनि मुसी अनि त्यो काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ, श्रीमती अपराध गर्दै जाने हो श्रीमान बचाउँदै जाने, त्यही भविष्य देखे हुनाले मैले काङ्ग्रेस भोट दिन्छ भन्नु भएन कि, अब यो त अपराधीहरूको झुन्न भयो काङ्ग्रेस, अँ अपराधीको झुन्न भयो, अपराध जोगाउने के हो त, अपराध सहने भन्दा अपराध सहने अपराधी हो भनेको छ गान्धीले, भन्नु भएन कि
जब पैसा बोल्छ अनि सत्यमोहन रहन्छ, सत्यमोहन रहेर हिँड्छ त। तपाईँले काङ्ग्रेस छोड्दा चाहिँ हात्तीको शरीरबाट एउटा रौँ खसे जस्तो अनुभव भयो होला नि त काङ्ग्रेसलाई। तपाईँले काङ्ग्रेस छोड्दा काङ्ग्रेस त्यति पनि भएन, त्यही त बढी बोलिरहन्थ्यो छोड्यो उनीहरूले त्यस्तो आनन्द हुन्छ कि। बिरालाले भन्छ अरे कि तपाईँको यी घरका सय मान्छे मर्थे तातो चुना सुत्तीमा हेरेर यिनीहरू बिरु त्यसो भए त आफ्नै आफ्नै आत्मर्य भर्ना गरे दलाल। त्यही भएर मैले भने नि त विश्वेश्वर बाबुको समाजवाद के भयो त मसाजवाद भयो भने नि त मैले, जसले मसाज लाउन सक्छ दाजुभन्दा भाउजूलाई बढी मसाज गर्छ त्यो मान्छे के हो त भनेदेखि चाहिँ काहीँ कहिले चुनाव पनि लड्न नपर्ने भयो। जति पटक पनि समानुपातिक हेर्नुहोस् कति सजिलो भयो भन्नु भएन कि, केही पनि नहेरेर मन्त्री हुन पाउने भयो। हेर्नुहोस् यस्तो अवस्था कसले सिर्जना गरायो त भन्दा यिनीहरूले सिर्जना गराएर यो दुर्गति हेर्नुहोस्। हिजोसम्म त दाई ओहो दाई दाई भन्थे, दुन्दिन यहाँ कुनै आपत परेर के त भनेदेखि चाहिँ नि जब हुन्छ नि अनि शेरबहादुरजीको पछाडि ती दाई भाउजू भन्ने त कहाँ पुग्छ कहाँ पुग्छ हेर्नु। एकपटक चाहिँ हाम्रो चाहिँ नि विजय कुमार पाण्डेले भन्नुहुन्थ्यो कि मरिच मान्छे घाँ गएको अरे, त्यत्रो वर्ष प्रधानमन्त्री भए मान्छे एक्लै बसिरहेको छन् अरे, अनि खुब भिडमा भन्नुहुन्थ्यो नि मरिच मान्छे भन्दा मुर्छा परेर हाँस्यो अरे के विजय बाबु। त्यो भिड चाहिँ त बालुवाटारसम्म जाँदो रहेछ, बालुवाटार जाँ छोड्दाखेरि त बालुवाटारमै बस्दो रहेछ भिड। म त एक्लै हो के त भने आज प्रत्येक मान्छे हेर्नुहोस् एक्लै हुन्छ, यिनीहरूले सोचेन पैसा के गर्नुहुन्छ भन्नुहोस् त। अब पैसा के गर्नुहुन्छ, मैले बिहान पनि मैले भन्ने एउटा राजा रहेछन् भन्नु भएन कि, ऊ जे पनि सुनै सुन मात्रै खेलेर नि सुन भयो उसलाई पुग्ने किङ मिदास भन्ने हामीले पढ्नु पर्थ्यो। अनि गएपछि यसले अति गऱ्यो भने चाहिँ ब्रह्माजी के भयो त प्रकट हुनुभयो, तिमीलाई के चाहिन्छ वरदान माग्यो भन्दा सरकार मैले जे छोइन सुन्नुहोस् मैले जे छैन सुन्नुहोस् कथास्तु। त्यसपछि पानीले भने चाहिँ पानी छुनेको सुन सिद्धि, भोग लायो खानाले भन्दा खाना छुन जम्मै चामल जम्मै सुन खान पाएन भन्नु भएन कि। अब सिद्धि कुरा यसो यसो यता नि सुन उता नि सुनभएपछि आजित भाइ धिक्कार सुनै सुन्नुभयो भनेपछि हेर सुनै सुन छोरी अहिलेतिर आइपुगेछ, छोरी सोझा छोरी सुने हेर्नु है सबै ढिका भएपछि अनि कुवा कुवा रहेछ। यिनीहरूको नि के भयो त भने पैसा धेरै कमाए हेर्नु, 20 करोडको घर बनाए भन्नु भएन कि, 4 लाखको पलङ किने, अब निन्द्रा किन्छन् गाडो भने चाइनाले त बनाएको छैन, चाइनाले निन्द्रा बनाएको छैन हेर्नुहोस्। अब खाद्यान्न किन्छन् यिनीहरूले, अब भोग काँड किनेर ल्याउँछन् हेर्नुहोस् भन्नु भएन कि, र गएको इज्जत काँड ल्याउँछन् भने मान्छे संसारमा सबैभन्दा बाँच्ने इज्जत लियो मान्छेले किन टाउको माथि पारेर हिँड्छन् भनेपछि घमण्डले हिँड्छ मान्छे नि भन्नु भएन कि, जब कि चिप्लिन्छ मान्छे मान्छे टाउको निवारेर हिँड्छ भन्नु भएन। यिनीहरू कुनै जनताको अहिले त्यही टाउको देखाएर हिँड्न सकिन् पनि नेता हुन्छ, कोही फलफुल छुटाएको छन् कोही केही गरेका छन्। अब अहिले आएर तपाईँ हुँदा हुँदा त हेर्नु दुर्गा प्रसाद पो के त हिरो भएर हुँदै गइरहेको छ दिन प्रतिदिन भनेपछि, र त्यस कारणले जनताले त बुझेको छ नि त्यो कुरा। अब यहाँले भनेअनुसार यिनीहरूको मिति पुग्यो जस्तो, यहाँ होइन मिति पुगिसक्यो भने तर जहिले पनि डरलाग्दो र त्रासदीपूर्ण कुरा चाहिँ यहाँले गर्नु होइन, तर आउँछ के कसरी त्यो यहाँ हुन्छ गोल पोस्टमा पुऱ्याइदिनुहुन्छ गोलै हानिदिनुहुन्छ, गोल हुन्छ बेला ना मात्रै हो, कहिले पेनाल्टी हुन्छ कहिले के हुन्छ कहिले कहिले पेनाल्टी क्लिक किक हान्ने बेला जनताले बडो चाहिँ चाखपूर्वक हेरिरहेछन् खेल, होइन पेनाल्टी क्लिक हान्ने बेला कति बेला हुन्छ कि गोल चाँडै धेरै धेरै पर जाँदैन, धेरै पर जानुको मतलब तपाईँ कस्तो कुरा एउटा कोको कोला दोकान बन्द गरे हो र भन्नु भएन कि, कहिले काहीँ के छ भने चाहिने लेडिजहरूलाई चाहिने प्रसव वेदना महिना दिन लाग्छ नि त, सम्बन्धित पक्षलाई मतलबै छैन खै सम्बन्धित उनीहरूलाई मतलब हुने भयो त्यो भद्रोल गर्दै गरिदिन्थ्यो भने श्रीपाद बारा धिराजलाई यसको मतलब छ खोइ चासो छ उहाँलाई उसलाई किन त्यसो बिचार खोपा मसियालाई किन त्यसको नाम ल्यायो भने उसलाई त निकालिहाल्यो नि त, अनि तपाईँहरू चाहिँ ल्याउन खोजिरहनु भएको छ होइन, ल्याउन खोजेको होइन भने यिनीहरूले ल्याउनु खोजे मैले हो र वातावरण यिनीहरूले मिलाउँदैछ भने यिनीहरूले अग्रगमन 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 कहाँ पुर्याए त देश भने नेपाल कहाँ पुर्याए यिनीहरूले ल्याए भने त फेरि मारा धिरात चलाउने यिनै हुने होला नि त, फेरि हिजो पनि 47 सालमा यिनै थिए त्यो चाहिँ कल्पना नगरे हुन्छ को आउँछ त अनि अर्को मङ्गल ग्रहबाट ल्याउन सक्छ भारतले हिँ छन् हिँ भित्रै छ मान्छे यहाँ क्लिन मान्छेहरू छन् को छ त्यो क्लिन मान्छे जसरी असल मुद्राले खराब मुद्राले असल मुद्राले खतम पारिदिन्छ नि
त्यसैगरी खराब मुद्राहरूले असल मुद्रालाई खराब पारे मात्रै हो, हिँड्छन् मान्छे हिँड्बाट चल्छ। यही कुरा चाहिँ आजसम्म मनमा सोचेको कुरो, महाराज धीराज त आउनु होला, महाराज धीराजलाई त चाहिएला नि त। हिजो महाराज धीराजले म्याद गुज्रेका तुलसीगिरीलाई ल्याउँदाखेरि ठुलो अब्जोस बेहोर्नु पर्यो, अब महाराज धीराज त्यही भएर त महाराज धीराज आफै जानु पर्यो त, त्यो जानु पर्यो होइन, त्यही गल्तीहरू उहाँले नि त्यो गल्ती महसुस गर्नुभयो होला। अनि कसले हुनुहुन्छ त, अर्को मान्छे बनाउनु मिल्दैन होइन, मैले ल्याउने को हो र मैले भने होइन, परिस्थितिले ल्याउँछ भने यिनै आयो भने होइन, यिनीहरू आउँदैनन्। जब जब जनता सालको परिवर्तन अब आज कमल थापाजी फुर्क फेरि उहाँ आउनु नभूतो नभविष्य तिहार के गर्न खोज्नुभयो उहाँले गर्नु खोज्नुभयो स्टन्ट दिए अहि तै पनि केही हुन्छ कि डुम्नीको तिनकाका सहारा हुन्छ नि भन्नुभयो नि कि त्यस कारणले चाहिँ नि अब यो हुँदैन। तर हिजो गणतन्त्र आउँदा 62-63 राजा ज्ञानेन्द्रको नाम दिँदा कुटाई खाएर मर्ने अवस्था हुँदा एक्लै राज संस्था भनेर सडकमा आउँदा कमल थापा हो नि, त्यति बेला तपाईँहरू सबै गणतन्त्रवादी होइन हो, त्यो त्यो होइन, उनले पनि के हेरिरहेको छ नि त, भेडा छाला ओढिरहेको छ नि त, नाटक गरिरहेको छ, नाटक पर्दा बो हेर्नु चाहे नि भन्नुभयो नि। र त्यस कारणले बगुलोको बथानमा गएर काग पसेर बगुलो बनेछ, पानी पर्दा जमे फेरि के भयो त कालै भइदिइहाल्यो, ठुँगेर लगाइटेछन् कि। र त्यस कारण सब इट इज टु मच लेट हेर्नुहोस्, अब एनफ इज एनफ भन्छन् नि, अब यिनीहरूको के आयो त एनफ इज एनफ हेर्नुहोस्, एनफ इज एनफ भइसकेको छ। अब धरानको घटनामा नि जसरी धरानमा गोरु काटियो, चर्च बनाइयो, त्यहाँ चाहिँ सद्भाव बिग्रिएको छ, बिथोलिएको छ, वैदिक सनातनीहरू त्यहाँ गएर हामी सद्भाव कायम गर्छौँ भनेर ऱ्याली गर्न खोज्नुभयो, उहाँहरूले रोकियो, सरकारले रोक्यो, निषेधाज्ञा जारी गर्यो, सरकारले ठिक गर्यो या उहाँहरूले त्यहाँ जाने कुरा ठिक हो के ठिक हो? उहाँ त्यहाँ जाने गराए कसले भने त होइन, जहाँ द्वन्द भएको छ त्यहाँ होइन, त्यहाँ जाने गरा त टिकापुर दोहोरियो भने गौर दोहोरियो यस्तो घटना दोहोरिन सक्छ हेर्नु, त्यहाँ मत्थर भएको छ, सरकारले ठिक गरेन, के गरे ठिक गरे होइन भने अहिले सर्टेनलाई गर्यो भने कि तपाईँले पहिलो कुरा त मुहानै जाने धमिलो छ भने, मुहान धमिलो यदि छ भने चुहान के हुँदैन त, धमिलो सङ्लो आउँदैन हेर्नुहोस्, पहिलो त मुहानै सफा गर्नु पऱ्यो नि, मुहानै खराब छ, यिनीहरूको सोचाइ नै गल्ती छ, यो संविधानै डिफेक्ट छ भइसकेपछि तपाईँ लाउने निबुवा अनि खोर्नी सुन्तला पाइन पाउनुहुन्छ तपाईँ? संविधान विचाराको के दोष होइन, संविधान विचार बनाए नै त्यस्तो भने बनाए नै, उनीहरू लाइकिङको संविधान बनाए नि त, तर एउटै गल्ती के गरेछ भने हामीहरूलाई चाहिँ कानुन लाग्ने छैन भन्ने चाहिँ बनाउनु गल्ती भयो हुनाले यिनीहरूलाई के त दश लागे मात्रै हो, न त यिनीहरूलाई कसले छुने यिनीहरू? त्यो धरानको कुरा चाहिँ कसले आगो झोस्या छ, कसले पेट्रोल खनाएको छ र त्यो दिनदिनै झन्झन यिनीहरूले झोसिया थिए हेर्नुहोस्, अब यहाँ निभाउनु सक्दैन कि तपाईँको कहिले कहीँ के हुन्छ भने हाम्रो गाउँघरमा होइन त्यहाँ गाई काट्नलाई हामीले हो त, गोरु काट्नलाई हामीले हो, कसले हो त्यो भन्नु त होइन, अब त्यो त्यो अब जल्दी लगायो हेर्नुहोस् यिनीहरूले, यिनीहरूको के त भनेदेखि चाहिँ उत्थान भइरह्यो, पतन चाहेको, यिनीहरूले सुरु गरे भने जातीय राज्य कसले सृजना गर्न लाग्यो भन्नुहोस् त, जातीय राज्य धर्मनिरपेक्ष कसले ल्यायो भन्नुहोस् त, कसले ल्यायो? ठुलो महान प्रचण्डजी भन्नुहुन्छ मैले धर्मनिरपेक्ष सहितको सङ्घीय र गणतन्त्र मैले नेपाललाई दिएँ, तर उहाँले दिनुभयो त्यो कुरा जनताले महसुस गर्दैन हेर्नुहोस्, दिएँ भने छ तपाईँलाई खाना खान दिएँ भने तपाईँ भोगै हुनुहुन्छ, र त्यस कारणले कुनै पनि राज्यमा कुनै पनि दिने त जनताले महसुस गर्नुपर्छ, धेरै मेसाकार भयो चाइनामा, मान्छे मारे, धेरै मरे, तर माउसे तिमीले एउटा चेन्ज त धेरै गयो नि त, तर नि त्यो जनजातिहरूले त्यो ठाउँका मान्छेहरूले हामीले पहिल्यैदेखि नै गाई गोरु खाँदै आएको थियौँ भनेर बोल्न थाल्यो क्या, गाई गोरु खाँदै आएको थियौँ भने डोबाटा काटेर खाने नि त्यो भन्नु भएन कि, हामीले पनि देखेको गाउँमा जब मर्थ्यो नि भिरबार लडेर मरेका गोठा मरिया खान्थे हेर्नुहोस्, काटेर त खाने थियो त कहिले पनि, सुन्नु भएको छ तपाईँले? एकादशी भन्दाखेरि चाहिँ के त भने बगरी काँगर थाहा हुन्थ्यो आज एकादशी भनेर, अहिले त एकादशीको दिन झन् बढी मासु अब शिवरात्रिमा काटिराखेको छ, र त्यस कारण के त भने धार्मिक सहिष्णुता भएदे सम्पूर्ण चिज भाँडे हेर्नु, धर्म संस्कृति सबै भाँडे हुना, यो भाँडे को हो भन्नु त अब चिन्न परेन, यिनीहरू भने यिनीहरू खलनायक 63 सालपछि 12 बुधे गरेर भित्र पसे नि, यिनीहरूलाई के त भने चाहिने सप्रन्न दुष्टको बुद्धि जस्तै युक्ति गरे पनि सोझिन्न सुहानको पुरुष नलेको पालमा थुने, र त्यस कारण ऊ एउटा बाटामा बसेर के त यिनीहरू त्यही दुष्ट्याएँ त्यही धुर्त्याएँ त्यही जङ्गल पस्याए बेला त्यही लुटेर खाएको त्यही मान्छे मारे आइनको धङ्गै गएको छैन हेर्नुहोस्,
त्यही अनुसारै के गर्दै गयो भनेपछि हिजोको जनयुद्धको कारण नै आज धरानमा गाई गोरु काटियो प्रचण्ड र बाबुरामका कारणले कारणै त्यही हो केपी ओलीले भने सही हो सही कुरा हो यही यिनीहरू नै हो देशमा अशान्ति लिएर आउने र त्यस कारण त्यही अशान्ति अशान्तिबाट यिनीहरू के गर्छ त अविधा हुन्छ यार अब यो धनग धरानको कुरा धनगढी पुग्यो नेपालभरि फिजियो पूर्व पश्चिम उत्तर जम्मै आइसकेको छ तनहुँमा काटे फेरि त्यस लगत्तै यसले त नेपाल द्वन्द्वमा गृहयुद्धमा जाने अब त गयो भने अनि कसले रोक्ने कसरी रोक्ने तपाईँ हामी नै नरहने अब हाम्रो हातमा छैन भने यो इन्टरनेसनल्ली ऊ भइसक्यो हेर्नुहोस् यिनीहरूले अति क्राइम गरे कि अति गरेपछि कति हुन्छ राज्य चलाएनन् भने भन्नु भएन कि त्यो यो त के त भनेदेखि चाहिँ नि यथास्थितिमा हुन्छ भने दुई हजार 1947 भारत स्वतन्त्र जब हामी पनि 51 त भयो नि त आज भारत कहाँ तेस्रो चाहिँ नि शक्तिशाली राष्ट्र बनिसक्यो हामी कहाँ पुग्यौँ भन्नुहोस् त र त्यस कारण यो त के त प्रत्येक आज आएर त प्रत्येक मान्छे सिरियस हुने बेला आयो प्रत्येक पत्रकार प्रत्येक पेसाकर्मी प्रत्येक नागरिकले अब केसेस हुनु पऱ्यो र प्रत्येक पार्टीका कार्यकर्ताहरू यदि उनीहरूको सन्ततिको भविष्य राम्रो चाहन्छन् भने अब सडकमा निस्किनुपर्छ र यिनीहरूलाई चाँडोभन्दा चाँडो विदा गरिदिनुपर्छ माया गरेर राख्नु हुँदैन जस्तो जी अन्तिममा ब्रिक्स सम्मेलन सम्पन्न भयो 15 ब्रिक्स सम्मेलन अफ्रिका दक्षिण अफ्रिकाको जोहानिसबर्गमा सम्पन्न भयो त्यहाँ अरू 6 उदयमान अर्थतन्त्र जोडिएका देशहरू जोडिएका छन् ब्रिक्स प्लस भएको छ भारत चिन र रसिया एक ठाउँमा आउनु चान्चुने कुरा होइन अब के साँच्चीकै नेपालमा भूराजनीतिक असर पर्नेछ यो ब्रिक्स सम्मेलनको घोषणा जे जस्ता भएका छन् यिनीहरूले डिडलराइजेसनका कुरा गरेका छन् अमेरिकालाई एक्लाउने कुरा गरेका छन् अब साँच्चीकै नेपालमा भूराजनीति प्रभाव परेर केही त्यस्तो परिवर्तन हुन्छ यो मैले राम्रो प्रश्न सोध्नु भयो म कहिले पनि इन्टरनेसनल यसरी जाँदैन थिएँ भन्नु भएन कि त मैले नि कहिले सोधेको थिएन आज सोधेको थिएन अब मलाई त्यो इन्टरनेसनल मलाई मतलब पनि थिएन हेर्नुहोस् अलिअलि आयो भने बाध्य पर्यो तर त्यो जोहानिसबर्गकै जुन यिनीहरूको 3 मिटिङले नै के त भने नेपालमा व्यवस्था परिवर्तन हुँदैछ लेखेर हेर्नुहोस् त्यति हो त्यो सम्मेलनले के गरेछ त भने यो व्यवस्था र यिनीहरू अब के गर्दैन त त्यो डिसिजन भइसकेको छ जोहानिसबर्गबाट ल यही हो तपाईँले भन्नुपर्ने कुरो यही हो यिनीहरू नरहनेको त्यहाँ सिधै यो व्यवस्था त्यहाँ छलफल भएको छ र यो चाहिँ कि त्यो कार्यान्वयन हुँदैछ अब तपाईँले चाँडै नै भन्दा चाँडै नै के त भनेदेखि चाहिँ एउटा नयाँ प्रकारको वातावरण सुन्न पाउनुहुन्छ तपाईँलाई शुभकामना छ हस् यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हस्